नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म बिन्दु अधिकारी र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। बैतडीमा जीव दुर्घटना हुँदा 6 जनाको मृत्यु हुनेमा सबै बझाङको केदार सिंह गाउँपालिका 5 का जीव खस्ने क्रममा सडकमै हाम फालेका 5 जना सकुशल। जिम्मेवारी बोध गरी काम गर्ने काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई सरकारले गराए सचेत। फोहोर नउठाउने काम नीतिगत व्यवस्था विरुद्ध रहेको ठहर। संयुक्त सरकार भएकाले कांग्रेसले सोचे अनुसार काम गर्न सक्ने अवस्था नरहेको सभापति देउबाको भनाई। अरूलाई दोष लगाएर उम्कन नमिल्ने महामन्त्री थापाको टिप्पणी। प्रमुख 3 दलका शीर्ष नेताहरू संक्रमणकालीन न्याय निरूपण विधेयक सर्वस्वीकार्य र न्यायपूर्ण बनाउन सहमत। विधेयक पारितको प्रक्रियाबारे अझै छलफल आवश्यक। मुलुकको वित्तीय क्षेत्र सुरक्षित रहेको राष्ट्र बैंकको दाबी। सानोतिनो धक्काले जोखिम आउने अवस्था नरहेको भनाई। सरकारी कोषमा 1 खर्ब 90 अर्ब नगद मौलदात। म्यानमारमा सेनाले गरेको हवाई कारबाहीमा कम्तीमा 53 जनाको मृत्यु। दर्जनौं व्यक्ति घाइते। सैन्य कु भए यताकै घातक आक्रमण भएको अनुमान। र इन्डियन प्रिमियर लिग आइपिएलमा मुम्बई इन्डियन्सले पहिलो जित। 6 विकेटको पराजयसँगै दिल्ली लगातार चौथो खेलमा हार बेहोर्न बाध्य। अब समाचार विस्तारमा। बैतडीमा जीप दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। जय पृथ्वी राजमार्ग अन्तर्गत पाटन नगरपालिका 8 झौलेक मोडमा गैराती करिब 11:30 बजे जीप दुर्घटना भएको हो। दुर्घटनामा 6 जनाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बैतडीले जानकारी दिएको छ। मृत्यु हुनेमा बझाङको केदारस्यु गाउँपालिका 5 बाँझका 60 वर्षीय मणि बोहरा, सोही ठाउँका 40 वर्षीय नरे बोहरा, 35 वर्षीय गोरख बोहरा, 45 वर्षीय मान बहादुर धामी, 45 वर्षीय बिर्ख धामी र 45 वर्षीय बिरे धामी रहेको प्रहरीले जनाएको छ। उनीहरू सबै एकै गाउँका हुन्। जीपमा सवार 5 जना सकुशल छन्। जीप खस्ने क्रममा सडकमै हाम फालेका 5 जना सकुशल रहेको प्रहरीले जनाएको हो। चालक सम्पर्कविहीन छन्। झुलाघाटबाट बझाङको बागथलातर्फ जाँदै गरेको से 1 ज 764 नम्बरको जीप अनियन्त्रित भई दुर्घटना भएको प्रहरीले जनाएको छ। सरकारले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई जिम्मेवारी बोध गरी काम गर्न सचेत गराएको छ। मंगलबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले काठमाडौँ उपत्यकाको फोहोर उठाउने जिम्मेवारी स्थानीय तहको भएकाले आफ्नो जिम्मेवारी बोध गरेर काम गर्न मेयर शाहलाई सचेत गराउने निर्णय गरेको हो। बैठकमा शीतल निवास बालटा र सिंहदरबारको फोहोर नउठाउने काठमाडौँ महानगरपालिकाका मेयर शाहको अभिव्यक्ति अव्यावहारिक रहेकाले नीतिगत व्यवस्थाको परिपालना गर्न आग्रह गरेको हो। बैठकपछि सरकारी प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सिंहदरबार बालोटार शीतल निवासको फोहोर नउठाउने भन्ने काठमाडौँ महानगरपालिकाका प्रमुखले घोषणा नीतिगत व्यवस्था विरुद्ध रहेको टिप्पणी गर्नुभयो। उहाँले बैठकमा नीतिगत व्यवस्था अनुसार फोहोर उठाउन आग्रह गर्ने र फोहोर नउठे नीति पालना गर्न सरकारले गम्भीरतापूर्वक ध्यानाकर्षण गराउने विषयमा छलफल भएको जानकारी दिनुभयो। बैठकमा आयातित तथा उत्पादित सम्पूर्ण खाद्य पदार्थमा जीवन विषादीको प्रयोगमा सीमा निर्धारण गर्ने विषयलाई मन्त्री परिषदबाट स्वीकृति गरिएको बताउनुभयो। खास गरेर पहिले पनि उठेको विषय थियो यो आयातित तथा उत्पादित सम्पूर्ण खाद्य पदार्थमा जीवनाशक विषादीको अवशेषको अधिकतम सीमा निर्धारण गर्ने भन्ने विषय जुन हाम्रो समितिमा गएको थियो त्यो समितिबाट आएर आज क्याबिनेटले स्वीकृत गरेको छ र सीमा निर्धारण गर्ने विषय चाहिँ यो स्वीकृत भएको छ। मन्त्री परिषदले प्रधानमन्त्रीको प्रेस सल्लाहकारमा पत्रकार महासंघका पूर्व अध्यक्ष गोविन्द आचार्यलाई नियुक्त गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको सम्पूर्ण तागत अब अर्थतन्त्रलाई गति दिनमा केन्द्रित रहने
बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघको 57औं वार्षिक साधारण सभामा बोल्दै प्रधानमन्त्री प्रचण्डले आफूले सरकारको नेतृत्व गरेदेखि नै अर्थतन्त्र सुधारका लागि ध्यान दिएको जिकिर गर्नुभयो। सरकार अहिले बजेट तथा नीति निर्माण प्रक्रियाको अन्तिम चरणमा रहेको भन्दै उहाँले सरकारको जिम्मेवारी लिएपछि निजी क्षेत्रका धेरै सुझाव संकलन गरिएको प्रश्न पार्नुभयो। अहिलेका समस्या समाधानका लागि अर्थ मन्त्रालय, राष्ट्र बैंक र निजी क्षेत्रबीच धेरै छलफल भएकाले अब सम्पूर्ण तागत अर्थतन्त्रलाई गति दिनेमा नै हुने प्रधानमन्त्री प्रचण्डको भनाइ छ। तरलता, राजस्व र रेमिट्यान्समा सुधार ल्याउन सरकारले प्रयास गरेको उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले ब्याज दर कम गर्ने बारे र राजस्व सङ्कलन बढाउने बारे सरकारका निकायहरूसँग घनीभूत छलफलमा रहेको जिकिर गर्नुभयो। विगतका 3 महिनामा अर्थतन्त्रका केही सूचकहरूमा सुधार आएको भन्दै प्रधानमन्त्री प्रचण्डले विदेशी मुद्राको सञ्चिति सन्तोषजनक मात्रै होइन, बिस्तारै उत्साहजनक अवस्थामा पुगेको बताउनुभयो। हामीले तरलताको समस्या जे भनेका छौँ त्यसलाई, राजस्व सङ्कलनको स्थितिलाई, रेमिटेन्सको स्थितिलाई र अन्य अर्थतन्त्रका सूचकहरूलाई कसरी सकारात्मक दिशा दिने भन्नेतिर निकै बढी जोड गरिएको छ र 3 महिनाको गएको अवधिमा सन्तोष गर्न ठाउँ के छ भने विदेशी मुद्राको सञ्चिति हाम्रो अहिले सन्तोषजनक मात्रै होइन, बिस्तारै उत्साहजनक हुँदैछ। हामीलाई झन्डै 11 महिना पुग्ने विदेशी सञ्चिति हामीसँग छ भन्ने कुरा यो राम्रो सङ्केत हो। अर्थमन्त्री प्रकाश शरण महतले बैंकको ऋण तिर्दैनौ भन्ने विषय सरकारलाई मान्य नहुने स्पष्ट पार्नुभयो। अहिले अप्ठ्यारो परेकाले ब्याज दरमा अलिकति सहुलियत र समय चाहियो भन्ने माग जायज भए पनि सावा पनि नतिर्ने भन्ने सवाल हुनै नसक्ने उहाँको तर्क थियो। अर्थमन्त्री महतले सरकारले लगानीको वातावरण सहज बनाउनका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन उपायहरूको व्यवस्था गर्ने बताउनुभयो। आर्थिक वातावरण सिर्जना गर्न सक्दछौँ भन्ने मलाई विश्वास छ। अध्यक्षज्यूले यो अल्पकालीन र दीर्घकालीन कुरा गर्नुभएको छ, हामीले पनि त्यही रूपबाट सोचिरहेको छौँ। अल्पकालमा हाम्रो सम्पूर्ण दृष्टिकोण, सम्पूर्ण ध्यान केमा केन्द्रित हुनेछ भने सरकारी जुन खर्च छ, पुँजीगत खर्च गर्ने जुन हाम्रो क्षमता छ, जुन कमी आइराखेको छ त्यसलाई प्रभावकारी बनाउने। अर्थमन्त्री डाक्टर महतले अन्तर्राष्ट्रिय स्तरमा भइरहेका युद्धहरूको प्रभाव नपरे नेपालको आर्थिक वृद्धि 4% भन्दा माथि हुने दावी गर्नुभयो। सरकारले पुँजीगत खर्चमा वृद्धि गरी बजारमा तरलता सहजता बनाई आर्थिक गतिविधिलाई चलायमान बनाउन सहयोग गर्ने उहाँको भनाइ थियो। समस्या, लगानीमा देखिएको समस्या, तमाम कारणले राजस्व कम भएको छ। त्यसले गर्दा हामीले पुँजीगत खर्च अझ बढाएर लाने हाम्रो इच्छा हुँदाहुँदै त्यो गर्न नसक्ने अवस्था छ। तर जुन पुँजीगत खर्च हामी छुट्याउँछौँ त्यसको प्रभावकारिता बढाउने कुरामा सरकार पूर्ण रूपमा क्रियाशील हुनेछ। अर्थमन्त्री महतले मौद्रिक नीतिको समीक्षा गर्नुपर्ने बेला भएको बताउनुभयो। उद्योगी व्यवसायको सबैभन्दा ठूलो छाता संगठन हो नेपाल उद्योग वाणिज्य संघ। महासंघको 97औं वार्षिक साधारण सभाबाट आगामी 3 वर्षका लागि नयाँ कार्य समिति चयन गर्न आज निर्वाचन हुँदैछ। महासंघको विधान अनुसार वरिष्ठ उपाध्यक्षमा निर्वाचित हुने व्यक्ति अर्को कार्यकालमा स्वतः अध्यक्ष हुनेछन्। मुलुकको सङ्कटग्रस्त अर्थतन्त्र उकास्न महासंघको भूमिका महत्त्वपूर्ण हुने हुँदा अब आउने नेतृत्वलाई चासोका साथ हेरिएको छ। एक रिपोर्ट। नेपाल उद्योग वाणिज्य महासंघको नेतृत्व दावी गर्दै वरिष्ठ उपाध्यक्षमा 3 जना चुनावी मैदानमा उत्रिएका छन्। महासंघको विधानमा वरिष्ठ उपाध्यक्ष नै अर्को कार्यकालको स्वतः अध्यक्ष हुने व्यवस्था रहेकाले 3 समूहले प्यानल बनाएर उम्मेदवारी दर्ता गराएका छन्। वरिष्ठ उपाध्यक्षमा उमेशलाल श्रेष्ठ, रामचन्द्र सङ्घाई र अञ्जन श्रेष्ठ दावेदार छन्। तीनै जना प्रतिस्पर्धीको मूल मुद्दा अर्थतन्त्रमा देखिएको समस्या समाधानमा सक्रिय भूमिका खेल्ने रहेको छ। अर्थतन्त्रमा देखिएको समस्याले उद्योग धराशयी भएको, बेरोजगारी बढेको र सम्भावित परिदृश्य निराशजनक बन्दै गएकोले यो समस्याबाट पार पाउन सरकारलाई घचघच्याउने उम्मेद्वारहरूले दावी गर्दै आएका छन्।
कोरोनाले शिथिल बनाएको अर्थतन्त्र, मुलुकमा उत्पादनको कमी, सुस्ताएको पर्यटन क्षेत्रलाई जोगाउन, सेवा क्षेत्र विस्तार गर्न, पलायन हुँदै गरेको उद्योगी व्यवसायलाई जोगाउन अहिलेको प्रमुख चुनौती रहेका छन्। लामो समयको राजनीतिक अस्थिरताले अर्थतन्त्रमा टेवा पुर्याउने क्षेत्रमा ध्यान नपुग्दा उद्योगीका साथै सरकार पनि अन्योलग्रस्त रहेको व्यवसायीहरूको टिप्पणी छ। सरकार 1 महिना 2 महिना 3 महिनामा सरकार बदलोस्, तर अबको आर्थिक नीति 10 वर्षसम्म जुनसुकै सरकार आओस् 10 वर्षसम्म एउटै आर्थिक नीति हुनुपर्छ। अर्थ चलायमान बनाउन के गर्नुपर्छ, सबै राजनैतिक पार्टीका पूर्व अर्थमन्त्रीहरू, अर्थविज्ञहरू, अर्थ विशेषज्ञहरूले राखेर अर्थनीति चाहिँ एउटै बनाउन पर्छ भन्ने यो चाहिँ निजी क्षेत्र हामी जोरदार माग पनि गर्छौँ। र यसलाई चाहिँ के छ भने अहिलेको अब आउने नेतृत्वलाई चाहिँ अब चाहिँ तपाईँको एकदम जिल्ला नगर जुन चाहिँ 50% स्ट्रेन्थ हामी भन्छौँ, तर जिल्ला नगरको 50% स्ट्रेन्थ महासङ्घमा हामी देखिँदैनौँ। सरकार राजस्वमुखी हुँदा देशमा उद्योग कल कारखाना फस्टाउन नसकेको व्यवसायीहरूको भनाइ छ। यसले गर्दा उनीहरूमा निराशा देखिएको छ। लगानी गर्दा खेप्नुपर्ने झन्झटिलो प्रक्रिया, सरकारको असहयोगी व्यवहारलाई सुधार्न महासङ्घले ठोस कदम चाल्नुपर्ने व्यवसायीहरू बताउँछन्। हाम्रा श्रमिक साथीहरूको समस्यालाई समाधान गर्ने अर्थमा र यो जुन अर्थतन्त्र समस्यामा परेछ, इकोनोमिक समस्या छ, हरेक ब्याङ्किङ क्षेत्रको समस्यादेखि सबैलाई म्यानेज गर्न सक्ने आवाजहरू अथवा त्यो किसिमको चाहिँ लवजहरू चाहिँ सरकारवाला निकाय, खास गरी हाम्रो गार्जियन मन्त्रालय, पर्यटन मन्त्रालय अथवा अन्य उद्योग वाणिज्यदेखि सम्पूर्ण किसिमको मन्त्रालयहरू जो उद्योग व्यवसायीहरूको चाहिँ एउटा गार्जियनको रूपमा रहेको छ, त्यो सबै मन्त्रालयहरूलाई चाहिँ सम्पूर्ण व्यवसायीहरूको भावमा चाहिँ काम गर्नुपर्ने र त्यो गर्न सक्ने टिमको खोजी छ। देशको जुन अवस्था छ त्यो अवस्थालाई यदि चाहिँ हामी जिम्मेवारीपूर्वक निजी क्षेत्र, नेपाल सरकार लगायत वित्तीय संस्थाहरू यदि चाहिँ जिम्मेवारीपूर्वक चाहिँ यदि अगाडि हिँड्न सकेनौँ भनेदेखि अबको स्थिति धेरै चाहिँ गाह्रो छ र यो देश जुन सङ्कटमा अहिले भइरहेको छ अझ सङ्कटमा जाने अवस्था छ। त्यसकारण चाहिँ यदि निजी क्षेत्रलाई समस्त रूपमा सहकार्य गरेर लान सकेन भनेदेखि अबको अवस्था चाहिँ यो सरकारले जुन कुरा सोचेको छ त्यो सोचेको जुन अवस्थामा जान सक्दैन। त्यसकारण चाहिँ देशको आर्थिक उन्नतिको लागि चाहिँ, देशको प्रगतिको लागि चाहिँ निजी क्षेत्रलाई सहकार्य गरेर अगाडि बढ्नुपर्छ। पछिल्लो समय उद्योगीहरू व्यापारतिर केन्द्रित हुँदा उत्पादन कम हुँदै गएको छ। कम लगानी, जनशक्तिमा कम परिचालन गर्नुपर्ने, कम लगानीमा प्रतिफल धेरै आउने तथा चुनौतीको कमी लगायतका विषयले उद्योगीहरू व्यापारतर्फ आकर्षित भएको पाइन्छ। आयातमा भर पर्ने स्थितिको अन्त्यका लागि उत्पादनमा जोड दिँदै आर्थिक विकासमा देखिएको अवरोधलाई पन्छाउनु नयाँ नेतृत्वको दायित्वसँगै चुनौती पनि रहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा कृषभ श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अहिले संयुक्त सरकार भएकाले पार्टीले सोचे अनुसार काम गर्न सक्ने अवस्था नभएको बताउनु भएको छ। आफूहरूले सोचे अनुसारको काम गर्न कांग्रेसलाई फेरि बहुमत चाहिने उहाँको भनाइ छ। सभापति देउवाले अहिले कांग्रेस सरकारमा सहभागी भएको उल्लेख गर्दै फेरि सरकारको नेतृत्व लिन सक्ने उल्लेख गर्नुभयो। मंगलबार काठमाडौँमा आयोजित पार्टी निकट नेपाल शिक्षक संघको 9औं संघीय महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले पार्टीले सोचे अनुसार काम गर्नका लागि बहुमत चाहिने भएकाले तयारी थाल्न पार्टीका नेता तथा कार्यकर्तालाई निर्देशन दिनुभयो। सभापति देउवाले संविधान अनुसार सरकार बनाउन पनि आफ्नो पार्टीले गठबन्धन बनाएर अघि बढ्नु परेको दोहोर्याउनु भयो। हाम्रो पार्टीले बहुमत नै ल्याउन सक्ने अवस्था छ। त्यसैले चाहिँ यो चाहिँ अहिले बेला संयुक्त सरकार भएको बारे कति कुराहरूको समस्या हुन्छ। त्यस्तै चाहिँ हुन त अहिलेको संविधान अनुसार गठबन्धन अति आवश्यक छ। गठबन्धनको सरकार बन्दै सक्दै पनि गठबन्धनमा पनि हाम्रो अहिले जुन चाहिँ अगाडि आएको छ। महामन्त्री गगन कुमार थापाले परिणाममुखी काम गर्न सरकारलाई सुझाव दिनुभयो। एमाले वा पूर्व राजालाई दोष दिएर सरकार उम्कन नमिल्ने तर्क गर्दै उहाँले 5 वर्षपछि नेपाली कांग्रेसले जनताको माझमा जाँदा यो काम गरे भनेर जान सक्ने अवस्था बनाउनु पर्ने बताउनुभयो। नेपाली कांग्रेस पार्टीको एउटा कार्यकर्ता हुँ। समूहमा कांग्रेसको सरकार, प्रदेशमा कांग्रेसको सरकार,
400 भन्दा बढी ठाउँमा गठबन्धनको सरकार है प्रधानमन्त्रीले पूर्व प्रधानमन्त्रीले भनेर गइसक्नु भएको छ। त्यो ठिक बेठिक छोडो, तर आजको रियालिटी यही हो कि हामी सङ्घमा छौँ, प्रदेशमा छौँ। अब कसैलाई दोष दिएर पाइन्न, भूतपूर्व राजालाई भनेर पनि पाइन्न, अब नेकपा एमाले गरेन अरूले गरेन भन्न नि पाइन्न। गर्ने जिम्मा लिएर चाहिँ हामीले गर्नुपर्छ। अबको 5 वर्षपछि शिक्षक सङ्घकै अधिवेशनमा आएर नेपाली कङ्ग्रेसको तर्फबाट बोल्दै गर्दाखेरि आज मैले यो भएन भनेर भने, अबको 4 वर्षपछि मैले आएर यो भयो भनेर भन्न पाएँ भने पो उपलब्धि भयो त। प्रदेशको सरकार कसले चलाउने? हामीले चलाउने, स्थानीय सरकार हामीले चलाउने। अब कसैलाई दोष पन्छाएर पाइन्न, परिणाम दिनुपर्छ, रिजल्ट चाहिन्छ। महामन्त्री थापाले शिक्षकहरूको तलब भत्ता बढाउन पनि सरकारसँग माग गर्नुभयो। शिक्षकहरूलाई खुशी नबनाई मुलुकको शैक्षिक क्षेत्रको विकास नहुने भएकाले उनीहरूको आवश्यकता पूर्ति हुने गरी सेवा सुविधा उपलब्ध गराउन ढिलाइ गर्न नहुने उहाँको भनाइ थियो। महामन्त्री थापाले संघीय शिक्षा ऐन 4 महिनाभित्र संसदबाट पारित गर्नुपर्ने भन्दै त्यसका लागि आवश्यक सुझाव दिन पनि शिक्षकहरूलाई आग्रह गर्नुभयो। सत्तारूढ नेकपा माओवादी केन्द्रले पार्टी संसदीय दलको विधान संशोधनको लागि 5 दलीय कार्यदल बनाएको छ। मंगलबार सिंहदरबारमा बसेको संसदीय दलको बैठकले विधान संशोधनका लागि प्रमुख सचेतक हितराज पाण्डेको संयोजकत्वमा प्रतिनिधि सभाका सांसदहरू पूर्ण खड्ती र विमला सुवेदी तथा राष्ट्रिय सभाका सांसद जगप्रसाद शर्मा र गंगा बेलवासी सदस्य रहेको कार्यदल गठन गरेको हो। कार्यदललाई 1 महिनाभित्र विधान संशोधनका लागि आवश्यक सुझाव सहितको प्रतिवेदन दलको बैठकमा पेश गर्ने कार्यदेश दिएको छ। 5 सदस्यीय एउटा कार्यदल बनाएका छौँ। त्यो कार्यदलले 1 महिनाभित्र हाम्रो दलको विधानमा संशोधन गर्नुपर्ने व्यवस्था भए त्यसले आफ्नो संशोधनको लागि आवश्यक विषयवस्तुको प्रतिवेदन दलको बैठकमा दिने एउटा निर्णय गरेका छौँ। बैठकमा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्डले सकेसम्म प्रमुख प्रतिपक्ष एमाले सहितका दलहरूसँग सहमति गरेर मात्रै सरकारले विधेयकहरू अघि बढाउने बताउनु भएको थियो। सहमतिका साथ अगाडि बढ्नुपर्छ, सहमतिमा नै हामीले प्रयत्न गर्नुपर्छ। यदि कन्टेन्टमा सहमति हुन सकेन भने पनि हामी प्रक्रियामा भन्यो भने सहमति गरेर अगाडि जानुपर्ने हुन्छ। यो राष्ट्रको अहिलेको आवश्यकताको विषयवस्तु हो। बैठकमा प्रधानमन्त्री प्रचण्डले आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेटबारे सुझाव दिन पनि पार्टीका सांसदहरूलाई निर्देशन दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीले मेडिकल व्यवसाय दुर्गा प्रसाईसँग 2 करोड रुपैयाँ मागेको अडियो टेप बाहिरिएको विषयमा सांसद ढाका कुमार श्रेष्ठसँग मंगलबार बयान लिएको छ। पार्टीको अनुशासन समितिले वसुन्धरा स्थित पार्टी कार्यालयमा श्रेष्ठसँग बयान लिएको हो। समितिका एक सदस्यका अनुसार बयानमा श्रेष्ठले सार्वजनिक अडियोमा भएको आवाज आफ्नो नभएको जिकिर गर्नुभएको थियो। आफूलाई नियतवश फसाउन खोजिएको भन्दै उहाँले अडियो पुरै एडिटेड भएको बयान दिनुभएको छ। समिति स्रोतका अनुसार सोमबार राति बुझाएको स्पष्टीकरणमा पनि श्रेष्ठले यिनै विषयहरू बुझाउनु भएको थियो। अडियो सार्वजनिक भए लगतै पार्टीले उहाँलाई निलम्बन गर्दै 24 घण्टे स्पष्टीकरण सोधेको थियो। स्वास्थ्य मन्त्री बन्न पार्टीमा बुझाउनु पर्ने भन्दै श्रेष्ठले झापाका मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपैयाँ मागेको अडियो सार्वजनिक भएको थियो। मन्त्री बनेपछि सहयोग गर्ने भन्दै रकम मागेको प्रसाईको दाबी छ। अडियोमा पार्टी सभापति रवि लामिछानेको कोर टिमलाई बुझाउनु पर्ने भन्दै रकम मागिएको थियो। यता पार्टी सभापति रवि लामिछानेले बाराको गरिमाईमा आयोजित सभालाई सम्बोधन गर्दै दोषी देखिए 72 घण्टाभित्र श्रेष्ठलाई बर्खास्त गरेर उनको ठाउँमा अर्का सांसदलाई संसद प्रवेश गराउने बताउनु भएको थियो। सभापति लामिछानेले सांसद श्रेष्ठले व्यवसाय प्रसाईसँग घुस मागेको बारेमा बुधबार निर्णय लिने बताउनु भएको छ। केन्द्रीय समितिको बैठक बोलाएर निर्णय गर्ने सभापति लामिछानेको भनाइ छ। शीर्ष 3 दलले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई
सहमतिमा टुङ्ग्याउन पहल सुरु गरेका छन्। नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले संसदमा रहेको संक्रमणकालीन न्यायसँग सम्बन्धित बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 लाई सहमतिमा पारित गर्नका लागि आपसी छलफल प्रारम्भ सुरु गरेका हुन्। सो विधेयकलाई टुङ्गोमा पुर्याउने सन्दर्भमा मंगलबार बालवाटार स्थित सभामुख निवासमा दलका शीर्ष नेताहरूले बैठक गरेका छन्। बैठकमा विधेयकको सम्बन्धमा कसरी अगाडि जाने र कुन प्रक्रियाबाट विधेयकलाई पारित गर्ने भन्ने विषयमा छलफल भएको एमालेका प्रमुख सचेतक पदम गिरीले जानकारी दिनुभयो। यद्यपि दलहरूका बीचमा सहमति जुटी नसकेकाले आगामी बैठकमा सहमतिका लागि प्रयास गर्ने बताइएको छ। संयुक्त समितिहरू जुन छन् त्यो समितिमा कुन कुन राजनीतिक पार्टीबाट दलको तर्फबाट कति कति प्रतिनिधित्व हुने र त्यो समितिलाई छिटोभन्दा छिटो पूर्णता दिने भन्ने विषयमै छलफल थियो। सत्ता पक्षले पनि आज विषयमा त्यस्तो असहमति केही पनि राख्नु भएन। उहाँले के भन्नुभयो भने त्यो सङ्ख्या जो निर्धारण गर्ने संयुक्त समितिको सङ्ख्या कुन कुन दलबाट कति कति प्रतिनिधित्व हुने भन्ने विषयमा चाहिँ अझै धेरै गृह कार्य नभएको, सत्ता पक्षकै दलहरूको बिचमा पनि अझै गृह कार्य नपुगेको हुनाले 1 गते बसाउँ भन्ने हिसाबले उहाँले कुरा गर्नु। यस्तै नेपाली कांग्रेसकी सांसद ईश्वरी नेउपानेले सबै विषयहरूलाई सहमतिमा टुङ्ग्याउने प्रयास भएको बताउनुभयो। मंगलबार समय अभावका कारण निर्णय हुन नसकेकाले छलफललाई निरन्तरता दिइने उहाँको भनाइ थियो। आजको छलफल चाहिँ अब यो संयुक्त समितिहरू बनाउने, विषयगत समितिहरू बनाउने र संसदमा विधेयक टिआरसी बिल छ, संवैधानिक परिषद सम्बन्धी बिल छ, त्यो विषयमा नेतृत्व तहमा छलफल गर्ने, त्यही छलफल हो। सामान्य सहमतिबाटै टुङ्गाउने भन्ने किसिमको कुराहरू भइराखेको छ, तर आज समय चाहिँ अलिकति अपुग भयो। त्यसले गर्दा फेरि अर्को दिन बस्ने गरेर नेताजीहरू निस्किनु भएको छ। सम्भवतः वैशाख 1 गते फेरि बस्नुहुन्छ। अनि विपक्षी दलबाट पनि अहिले खासै त्यस्तो छैन। बैठकमा सभामुख देवराज घिमिरे सहित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली उपस्थित हुनुहुन्थ्यो। यस्तै एमालेका प्रमुख सचेतक पदम गिरी, माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, कांग्रेस सांसद ईश्वरी नेउपानेको पनि सहभागिता रहेको थियो। यसैगरी महान्यायाधिवक्ता दिनमणि पोखरेल र पूर्व महान्यायाधिवक्ता रमेश बडाल पनि बैठकमा सहभागी हुनुहुन्थ्यो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपालमा बैंकहरूको अवस्था सुरक्षित रहेको दावी गर्नुभएको छ। चालू आर्थिक वर्ष 2079-80 को 8 महिनाको वर्तमान अवस्था तथा वित्तीय स्थिति सम्बन्धी तथ्याङ्क सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा गभर्नर अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले बैंक तथा वित्तीय संस्थाहरू सुरक्षित बन्नुमा राष्ट्र बैंकको मजबुत नीति रहेको भन्दै अर्थतन्त्रको शिथिलता आगामी दिनमा सुधार हुने दावी गर्नुभयो। गभर्नर अधिकारीले बैंकर र व्यवसायीलाई उच्च मनोबलका साथ काम गर्न आग्रह गर्नुभयो। कारोबारका लागि गरिएको सचेतना अभिवृद्धि र प्रोत्साहन र सर्वसाधारणको विद्युतीय भुक्तानी उपकरण प्रयोगमा बढ्दो अभ्यासका कारण विद्युतीय भुक्तानी पनि उल्लेख्य रूपमा बढेको हामी पाउँछौँ। समग्रमा बैंक वित्तीय संस्था हाम्रो फाइनेन्सियल सेक्टरको सेफ्टी र साउन्डनेसको सन्दर्भमा भन्नुपर्दाखेरि हाम्रा वित्तीय संस्थाहरू, हाम्रो वित्तीय क्षेत्र सुरक्षित छ, साउन्ड छ र सानोतिनो धक्काले चाहिँ कहीँ कतै अप्ठ्यारो पर्ने अवस्था हामी देख्दैनौँ। गभर्नर अधिकारीले फागुनदेखि कर्जाको ब्याज दर स्थिर भए पनि बेस रेट घट्दो दरमा रहेको भन्दै ब्याज दर केही माथि रहेको बताउनुभयो। उहाँले विदेशी विनिमय सञ्चित सुविधाजनक अवस्थामा पुगेको र मुद्रास्फीति घट्दो क्रममा रहेको प्रश्न पार्नुभयो। पुँजी पर्याप्तता नियामकीय व्यवस्थाभन्दा माथि रहेको र निष्क्रिय कर्जा केही बढे पनि धेरै माथि नपुगेको जिकिर गर्नुभयो। उल्लेख्य रूपमा सुधार भएको छ। जुन अहिले हामीसँग फागुन मसान्तमा आइराख्दाखेरि 44 अर्ब 31 करोडले हामी करेन्ट अकाउन्ट डेफिसिटमा छौँ, जुन चाहिँ अघिल्लो वर्षको तुलना गरेर हेर्ने हो भने अघिल्लो वर्षको 8 महिनामा हामीले 460 अर्बको करेन्ट अकाउन्ट डेफिसिट हामीले बेहोरेका थियौँ। ब्याङ्किङ प्रणालीतर्फ तरलतामा पनि गत सालको दाँजोमा प्रचुर मात्रामा सुधार भएको छ।
राष्ट्र बैंकको तथ्याङ्क अनुसार पछिल्लो 4 महिनामा निरन्तर 1 खर्ब रुपैयाँ भन्दा बढी रेमिट्यान्स भित्रिएको देखिएको छ। चालु आर्थिक वर्षको औसत रेमिट्यान्स 69 अर्ब प्रति महिना रहेको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार फागुन मसान्तसम्म चालु खाता 44 अर्ब 31 करोडले घाटामा छ। गत असार मसान्तमा 1215 अर्बको सञ्चित रहेकोमा अहिले 1401 अर्ब सञ्चित रहेको छ। फागुन मसान्तसम्म शोधनान्तर स्थिति 1 खर्ब 48 अर्ब रुपैयाँले बचतमा गएको छ। माघ मसान्तसम्म 1 खर्ब 33 अर्ब 21 करोड रुपैयाँले बचतमा रहेको शोधनान्तर स्थिति 15 अर्बले सुधार भएको हो। गत वर्ष फागुन मसान्तसम्म शोधनान्तर स्थिति 2 खर्ब रुपैयाँले घाटामा थियो। चालु आर्थिक वर्षको 8 महिनामा रेमिट्यान्स प्रवाह 14.8%ले बढ्नुका साथै आयात 20%ले घटेपछि शोधनान्तर स्थिति बचतमा गएको हो। माघमा 5 खर्ब 85 अर्ब रुपैयाँ बराबरको रेमिट्यान्स भित्रिएको थियो। देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति अनुसार चालु आर्थिक वर्षको फागुनमा मुद्रास्फीति 7.44% कायम भएको छ। माघ मसान्तसम्म महँगी 7.88% थियो। गत वर्षको तुलनामा भने महँगी बढेको हो। कोरोना संक्रमणका कारण 3 महिनापछि मंगलबार 1 जनाको मृत्यु भएको छ। वीर अस्पतालमा उपचाररत 78 वर्षका पुरुषको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसअघि कोरोना संक्रमणबाट 23 पुसमा 1 जनाको मृत्यु भएको थियो। मंगलबार 106 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 2436 जना मध्ये 476 जनाको पीसीआर परीक्षण गर्दा 74 जना र 1960 जनाको एन्टिजेन परीक्षण गर्दा 32 जना गरी कुल 106 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै कोरोनाका सक्रिय संक्रमितको संख्या 469 पुगेको छ। काठमाडौँ उपत्यकामा संस्थागत आइसोलेसनमा 24 जना र आइसियुमा 13 जना रहेका छन् भने 5 जना भेन्टिलेटरमा उपचाररत छन्। मंगलबार 48 जना कोरोना संक्रमित बिरामी निको भएर घर फर्केको पनि मन्त्रालयले जनाएको छ। कोरोना भाइरसको संक्रमण बढेसँगै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस विरुद्धको पहिलो मात्रा, दोस्रो मात्रा र बुस्टर डोज लगाउन सबैलाई आग्रह गरेको छ। राज्यले नागरिकसँग कर असुल्ने ताकेता गरिरहन्छ, तर उसले नागरिकलाई सहज, छिटो र छरितो तरिकाले कर बुझाउने संयन्त्र भने कहिल्यै विकास गर्न सकेन। कर तिर्दा नागरिकले उत्तरदायी नागरिकको अनुभूति गर्नुपर्नेमा उल्टै अपमानित हुनुपर्ने अवस्था छ। कर तिर्दा भोग्नुपर्ने सकसले राज्यमाथि नागरिकको वितृष्णा चुलिदो छ। एक रिपोर्ट। डिजिटलाइजेसन इन्टरनेट नेटवर्कको अहिलेको जमानामा घरमै बसी बसी हरेक काम गर्न सकिन्छ। डिजिटलाइजेसन हरेक सरकारका नारा बनेका छन्। बेलैमा नागरिकले कर तिरेनन् भनेर गुनासो गर्ने सरकारले आफ्नो दैनिकी नै खलबलिने गरी कर बुझाउन जाँदा पनि घण्टौं शास्ति बेहोर्नु परेको छ। एक दिन ढिलो हुँदा जरिवाना तिराउने सरकार एउटै कामका लागि नागरिक 10औं पटक जाँदाको क्षतिपूर्ति दिँदैन। क्षतिपूर्तिको त कुरै छोडौं, कतिपय ठाउँमा त अपमानित पनि हुनुपर्छ। यसको एउटा ज्वलन्त उदाहरण हो ललितपुरको एकान्त कुना स्थित यातायात व्यवस्था कार्यालय, जहाँ दैनिक जसो हुने सर्भर डाउनको समस्याले जनतामा छिटो छरितो सेवा प्रवाह नै हुन सकिरहेको छैन। यातायात व्यवस्था कार्यालयमा प्रवेश गर्न साथ भिड देखिन्छ। सेवाग्राहीहरू आफ्नो पालो नआउन्जेलसम्म बस्ने व्यवस्था छैन। अर्को घाममा भिडभाडमा उभिएरै पालो कुर्नुपर्ने बाध्यता छ। कोही झ्याल अगाडि उभिएर ब्लुबुक र लाइसेन्स हातमा समाएर बसिरहेका देखिन्छन् त कोही लाइन लाग्दा लाग्दा लखतरान भएका। खाना समेत नखाएर राज्यलाई कर तिर्नका लागि बिहान 6 बजे यातायात कार्यालयको झ्याल कुर्न पुगेका करदाताहरू लाइन लाग्ने र झ्याल कुर्ने अवस्थाबाट आजित भएको बताउँछन्। उहाँहरूको टाइमिङ यहाँ हेर्नुहोस्, यहाँ छ। पहिला 8 बजेदेखि थियो, पछि उहाँहरूले नोटिस टाल्नुभएको छ 10 बजेदेखि भनेर। अब 10 बजे हामी चाहिँ 8 बजे आइपुगेको थियौँ। यहाँ उहाँहरू पनि दाइहरू हुनुहुन्छ, के अरे 8 बजे बिहान आइपुग्नु भएको। अब उहाँ बसौँ, बेन्चीमा बसौँ, लाइन सकिन्छ। यहाँ उभिएको मात्रै 3-4 घन्टा भइसक्यो। अब अहिले आएर कर्मचारीहरूले के भन्छन् भनेपछि तपाईँको सर्भर चले छैन अरे। यो कस्तो खालको सर्भर हो जुन नचल्ने? कि पैसा दिएर नपुग्या हो कि होइन? पैसाले चल्ने हो भने पैसा दिउँला। आफ्नो पैसा कर तिर्न सरकार र राज्यलाई तिर्न पनि हामीले यत्रो कष्ट गर्नुपर्ने हो र? लाइन बसेको 2 घन्टासम्म बसेको, यो बहीखानाबाट फेरि सिफारिस चाहिन्छ भनेर उहाँ गएको। उहाँ पनि सर्भर
चलेन, हाम्रो नेट छैन भनेर म फेरि अर्काँची गएर हिजो नाइट आएको, बिहान 6 बजेदेखि लाइन बसेको, यत्रोसम्म अझै चलेको छैन। अब कति बेला चल्छ हामी कुरेर बसिरहेछौँ। बिहान कति बजे आउनु भएको? 6 बजेदेखि 6 बजेदेखि लाइन 6 बजेदेखि लाइन अनि हिजो अस्ति पनि आउनु भएको छ? हिजो अस्ति पनि आयो, यहाँ आएको अनि टोकन सिद्धो बाहिरको बिचौलियाले भन्छ म गराइदिन्छु, उहाँले पैसा बढी भन्नुभयो, म छोडिदिएँ। बिचौलिया कहाँ पनि तपाईँ भेट्नुभयो? बिचौलिया पनि थियो यहाँ लेडिज एकदम, म गराइदिन्छु, 3500 रुपियाँ लिन्छु, अनि 1500 मलाई चाहियो, अनि 2000 को कर तिर्नुपर्छ। अनि त्यसपछि अनि चलेन, टोकन छैन, सिद्धो बिचौलियालाई चाहिँ सर्भर चल्छ रे? बिचौलियालाई चाहिँ सर्भर चल्छ, हामीलाई चाहिँ सर्वसाधारणलाई चल्दैन। राज्यलाई कर तिर्न चाहनुहुन्छ तर कर तिर्न पाउनु भएको छैन? कर तिर्नलाई आएको तर तिर्न सकेन। जब पनि गर्छु म। आज बिदा लिएर आउनु भएको थियो, आज पनि बिदा? आज पनि बिदा हो, 2 दिनदेखि बिदै छ। कर तिर्न जानेहरूले दिनै माया मारेर यातायात कार्यालय कुर्नुपर्ने बाध्यता छ। सामान्यतया कर तिर्न आउने सबैजसोको पेसा व्यवसाय रोजगारी हुन्छ नै। कर तिर्नका लागि पनि एक दिन बिदा नै लिएर जानुपर्ने अवस्था कहिलेसम्म? नआएपछि त जिआइटिसीमै प्रब्लम नआएको हो। अब बिहान मैले 9:30 बजेदेखि कल गरेर उनीहरूलाई ताकेर गरिरहेको छु होइन, 1 घन्टा पछि आउँछ भनेर कुरेर बसेको हो। अब लगभग अब 11 बज्न लाग्यो होइन, अलिक भर्खरै मैले फोन गरेँ, 10 मिनट पछि आउँछ भनेको छ। बिचौलिया तपाईँको अब सेवाग्राही पनि भर पर्छ होइन, बिचौलिया हामीले हटाएको 3 महिना भइसक्यो। प्रविधिको यो युगमा अनलाइन मार्फत कर तिर्ने सुविधा दिनुको सट्टा खाना समेत नखाएर राज्यलाई कर तिर्नका लागि बिहान 6 बजेबाट कार्यालयको झ्यालमा कुराउने सरकारसँग जनताले के अपेक्षा गर्ने? जनतालाई छिटो छरितो सेवा दिने आफूहरूको लक्ष्य बताउने हरेक सरकारले नागरिकको यो शास्तिप्रति किन आँखा चिम्लिरहेको छ? अनलाइन सेवा दिँदा भ्रष्टाचार गर्न पाइँदैन भनेर सरकारले प्रविधिलाई महत्त्व नदिएको भन्ने आरोपलाई यी व्यथितिले के खण्डन गर्न सक्छ? माउन्टेन टेलिभिजन एसडी का लागि लक्ष्मी प्रसाद नेउपाने, काठमाडौँ। माउन्टेन समाचारमा फेरि पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी प्रदेश सरकारमा सहभागी हुने बताउनु भएको छ। मंगलबार पार्टी निकट प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक संघको प्रथम राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले पार्टी प्रदेश सरकारहरूमा सहभागी हुने जानकारी दिनुभयो। आफूहरू संघीय सरकारमा सत्तारूढ गठबन्धनमा रहेको भन्दै प्रदेश सरकारमा पनि छिट्टै जाने उहाँको भनाइ थियो। मन्त्रीहरू हुनुहुन्छ, गठबन्धन दलमा हामी पनि सामेल छौँ, केन्द्रमा पनि हामी छौँ। अब हामी प्रदेशमा पनि सरकारमा सहभागी हुन गइरहेका छौँ। त्यस अर्थमा प्रदेशमा पनि र केन्द्रमा पनि हाम्रो भूमिका रहनेछ। पालिकाको हकमा जहाँ हाम्रो पार्टी सङ्गठन छ उहाँहरूको सहयोग लिएर उहाँसँग समन्वय गरेर गर्नुपर्छ। अध्यक्ष नेपालले राज्यले शिक्षा क्षेत्रलाई धेरै महत्त्व दिनुपर्ने भन्दै शिक्षकहरूको मर्यादा र जीवनस्तर राम्रो बनाउन विशेष लगानी गर्नुपर्नेमा जोड दिनुभयो। कुनै पनि बालबालिकाहरूलाई विद्यालय बाहिर राख्नु नहुने भन्दै सबैले कम्तीमा कक्षा 12सम्म पढ्न सक्ने वातावरण बनाउनु पर्ने उहाँको भनाइ थियो। शिक्षा प्रदान गर्नका लागि हामीले एकजना बालक पनि विद्यालयभन्दा बाहिर नरहुन् भन्ने सोच राखेर सबै बालबालिकालाई न्यूनतम पनि +2 को एजुकेसनसम्म पढ्ने वातावरण हामीले उपलब्ध गराउनु पर्दछ। प्रत्येक युवाहरूलाई हामीले प्राविधिक शिक्षा या टेक्निकल ट्रेनिङ उपलब्ध गराउनु पर्छ। अध्यक्ष नेपालले युवाहरूलाई प्राविधिक शिक्षा र तालिम दिएर सीवयुक्त जनशक्ति उत्पादन गर्नुपर्ने बताउनु भयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 7 प्रदेशमा अनुसन्धानको दायरा विस्तार गर्न जरुरी रहेको बताएको छ। काठमाडौँमा जारी वैज्ञानिकहरूको 9औं राष्ट्रिय शिखर सम्मेलनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले 7 प्रदेशमा अनुसन्धान केन्द्र विस्तार गरी अनुसन्धानको दायरा फराकिलो बनाउन जरुरी रहेको बताउनु भएको हो।
उहाँले शाखा विस्तारका लागि मन्त्रालयले आवश्यक काम अघि बढाइसकेको भन्दै प्रादेशिक अनुसन्धान शाखा विस्तार गर्ने सम्बन्धमा गहन छलफल भइरहेको जानकारी गराउनुभयो। देशमा नसर्ने रोगहरूको पनि अनुसन्धान हुन जरुरी रहेको उल्लेख गर्दै सचिव पोखरेलले अनुसन्धानका गतिविधिहरूलाई तीव्रता दिन आग्रह गर्नुभयो। तीनटा चीज अब एनएचआरसीको विकासको लागि भन्ने कुरामा एनएचआरसीलाई हामीले प्रादेशिक रूपमा अगाडि लैजानुपर्ने एउटा मुख्य आवश्यकता हो। त्यसलाई हामी प्रादेशिक रूपमा कसरी लैजाने भन्ने कुरामा हामी गहन छलफलमा छौँ र सकेसम्म छिटै यसलाई हामी प्रादेशिक रूपमै एनएचआरसीको प्रदेशमा पनि एउटा शाखा होस् भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। डाक्टर प्रदीप हामी छलफलमा छौँ र यसलाई त्यसै हिसाबले अगाडि लान्छौँ भने कोभिडको टाइममा गरेका रिसर्चहरूले पनि थुप्रै हामीलाई मद्दत पुग्यो। त्यस्तै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठले संवैधानिक व्यवस्थालाई दृष्टिगत गरी खोज र अनुसन्धानबाट प्राप्त तथ्य तथ्याङ्कका आधारमा स्वास्थ्य नीति रणनीति योजना तर्जुमा गर्ने गरी सरकारले स्वास्थ्य अनुसन्धानका क्षेत्रमा राज्यको लगानी बढाउने प्रतिबद्धता जनाउनुभयो। उहाँले वैज्ञानिक प्राविधिक बौद्धिक र विशिष्ट प्रतिभाहरूको संरक्षणका लागि विशेष कार्यक्रम लागू गरिने बताउनुभयो। वैज्ञानिक अध्ययन अनुसन्धान एवं विज्ञान र प्रविधिको आविष्कार उन्नयन र विकासमा लगानी अभिवृद्धि गर्ने तथा वैज्ञानिक प्राविधिक बौद्धिक र विशिष्ट प्रतिभाहरूको संरक्षण गर्ने उल्लेख रहेको छ। यो संवैधानिक व्यवस्थालाई दृष्टिगत गरी खोज र अनुसन्धानबाट प्राप्त तथ्य तथ्याङ्कका आधारमा स्वास्थ्य नीति रणनीति योजना तर्जुमा गर्ने गरी नेपाल सरकारले स्वास्थ्य अनुसन्धानका क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्नेछ। उपाध्यक्ष श्रेष्ठले आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रममा युवा वैज्ञानिकलाई विशेष प्रोत्साहन गर्ने गरी कार्यक्रम ल्याइने पनि बताउनुभयो। पछिल्लो समय सहकारीमा देखा परेका समस्या समाधानका लागि सरकारवालाहरूले जोड दिएका छन्। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रमका सहभागीहरूले सहकारी संस्थामा उत्पन्न समस्या र नागरिकले भोग्नु परेका असुविधामा सबै गम्भीर बन्नुपर्नेमा जोड दिए। काठमाडौँ महानगरपालिका सहकारी विभागकी उपनिर्देशक विमला कोइरालाले महानगरभित्र रहेका 90% सहकारीको मूल्य मान्यतामा चल्न नसकेको टिप्पणी गर्नुभयो। हुन नसक्नु सरकारीको मूल्य मान्यता र मर्म सबैलाई थाहा छ र पनि मूल्य मान्यता र मर्मको परिधिमा रहेर मैले दाबी नै गर्छु यहाँ सबै सहकारीहरू हुनुहुन्छ म गरौँ सबैजनाले 90% सहकारी चलेका छैन 10% होला 90% ठ्याक्कै मूल्य मान्यता मर्ममा चलेका छैन। मैले अघि नै भनिसकेका छु म्याक्सिमम समस्या समाधान मात्रै गरेका छौँ सकभर पुलिसमा नपठाउने व्यवस्था गरेका छौँ। छलफलमा आउनुहुन्छ सहकारी कर्मीहरू हामीलाई अलिकति टाइम दिनुहोस् हामी बचत फिर्ता गर्छौँ हामीले लगानी गरेर उठेन भन्नुहुन्छ भने हामीले पठाएको पनि छैनौँ र जसले चाहिँ अटेर गर्नुहुन्छ उहाँहरूलाई चाहिँ प्रहरी कारबाहीको लागि पठाउने गरिएको छ। सहकारीमा देखिएको समस्याले यसप्रतिको नागरिक विश्वासमा खण्डित हुँदै गएकाले सो नियमनमा जोड दिनुपर्ने अधिकांशका सुझाव थिए। अन्तर्राष्ट्रिय जगतले चिन्ने र सम्मान गर्ने तर आफ्नै देशले नचिन्ने र सम्मान गर्न बिर्सिएकी नेपालकै एक वीरङ्गना चेली हुन् अनागरिका धम्मवती, जसले 15 वर्षको कलिलो उमेरमा अनकन्टार जंगलहरू पार गर्दै नेपालदेखि म्यानमारसम्म पैदल हिँडेर गई बौद्ध शिक्षा हासिल गरिन्। उनले म्यानमारकै सर्वोच्च शिक्षाको पदवी शासन ध्वज धम्मारिया उपाधिबाट विभूषित हुने पहिलो विदेशी नागरिक समेत बनेर नेपालको शिर उच्च राखिन्। एक रिपोर्ट। आफ्नो साहस र परिश्रमबाट नेपालको गरिमालाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउन सफल 90 वर्षीय धम्मवती गुरुमालाई विशेष सम्मान प्रदान गरिने भएको छ। आगामी वैशाख 1 गते धम्मपूजा आयोजक समितिले राष्ट्रिय सभा गृहमा उहाँको धम्मपूजा गर्न लागेको हो। ललितपुरमा विक्रम सम्वत 1991 साल असार पूर्णिमाको दिन आमा हेरा ठकुर साक्य र बुबा हर्षमान साक्यकी सुपुत्रीको रूपमा उहाँ जन्म भएको हो। 2006 सालमा कुशीनगरमा 15 वर्षको उमेरमा प्रवजित भएर गणेश कुमारी साक्य अनगारिका धम्मवती हुनुभयो। उहाँले म्यानमारमा पुगेर 14 वर्ष बुद्ध शिक्षाको अध्ययन गर्नु भएको थियो। म्यानमारकै सर्वोच्च शिक्षाको पदवी शासन ध्वज धम्माचर्य उपाधिबाट विभूषित हुने पहिलो विदेशी नागरिक हुनुहुन्छ।
म्यानमारका प्रसिद्ध साहित्यकार रवेठो मास्तवीरले टमी चेत अर्थात् स्नेही छोरी भनेर बर्मिज भाषामा उहाँको जीवनी नै लेख्नु भएको छ। यो पुस्तक 5वटा भाषामा हजारौं प्रति प्रकाशित भइसकेको छ। धमौटी गुरुमा भनेपछि नेपालमा मात्रै होइन विदेशमा पनि सबै धेरैले चिन्न जानेको हुनुहुन्छ। त्यसैले उहाँ अहिले 79 वर्ष पुग्नुभयो। प्रवचित हुनुभएको 74 अथवा 74 वर्ष हुनुभयो। त्यसको उपलक्ष्यमा हामी सबै सङ्घ संस्थाहरू मिलेर एउटा विशेष सामूहिक धर्म पूजा गर्न लागेको छु। यही 2080 साल वैशाख 1 गते शुक्रबार भिरकोटी मण्डप राष्ट्रिय सभागृह भिरकोटी मण्डपमा भव्यका साथ उहाँको धर्म पूजा गर्न लागेको छ। 2020 सालमा अध्ययन पूरा गरी स्वदेश फर्केर धर्मकृति विहार लगायत धेरै विहारहरू निर्माण गरेर बुद्ध शिक्षालाई घर घरमा पुर्याउनका साथै तत्कालीन समयमा महिला जागरणको नायिका बन्नुभयो। आमा बुबाले दिएको गणेश कुमारी नाम जस्तै उहाँ आफ्नो कुरालाई सहज र सरल तरिकाले बुझाउन सिद्धहस्त हुनुहुन्छ। उहाँलाई म्यानमार सरकारले अग्र महाग्रन्थ वाचक पण्डित उपाधिबाट विभूषित गरेको छ। नेपाल भाषा परिषदबाट भाषाठुवा सम्मानबाट सम्मानित रहेको छ भने जनस्तरबाट नागरिक अभिनन्दन समेत गरिसकेको छ। धम्म पूजा भन्नाले यो पाली शब्द धम्मबाट आएको, यसको अर्थ धर्म। यहाँ अब धम्म पूजा भन्नाले कुनै धर्मलाई पूजा गर्न खोजेको होइन, यो बुझ्नु जरुरी छ। यहाँ धर्म पूजा अथवा धम्म पूजाको अर्थ के त भन्दाखेरि जो व्यक्तिले धर्मका कुराहरू सिकाउनुहुन्छ, धर्म देशना गर्नुहुन्छ, धर्मको अनुशासन गर्नुहुन्छ, त्यसको बापत त्यसको कृतज्ञता स्वरूप त्यो धर्म देशना दिने, धर्म उपदेश दिने, धर्म अनुशासन गर्नेलाई भौतिक रूपमा केही न केही चढाएर पूजा सम्मान गरिन्छ। पूजा भनेकै सम्मान हो। 60 वटा भन्दा बढी पुस्तकको लेखन तथा 300 भन्दा बढी पुस्तक प्रकाशन तथा 40 वर्षदेखि निरन्तर धर्मकृति मासिक पत्रिकाको प्रकाशन गरी धर्म, भाषा तथा साहित्यको उत्थान तथा नेपालमा थेरवादी शासनको जग बलियो बनाउन आफ्नो जीवन नै समर्पित गर्नु भएकी धम्मवती गुरुमा केही समय अघि मात्र क्यान्सरलाई समेत पराजित गर्न सफल हुनु भएको छ। 90 वर्षको उमेरमा पनि सामाजिक सञ्जाल मार्फत धर्म उपदेश दिएर मानव कल्याणको कार्यमा उहाँ निरन्तर खटिरहनु भएको छ। मानव सेवा मार्फत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा अलग्गै पहिचान बनाउन सफल धम्मवती गुरुमाको योगदानको कदर गर्न राज्य चुक्नु हुँदैन। धर्मसँगै नेपाली महिलाको जागरणका निम्ति योगदान पुर्याउनु भएकी धम्मवती माको कामलाई आउँदो पुस्ताले नबिर्सियोस् भनेर जोगाउनको लागि हर सम्भव उपाय राज्यले गर्नु आवश्यक रहेको छ। माउन्टेन टेलिभिजन एसडी का लागि क्यामेरामा निखिल कपालीका साथ विसन्तर साकेको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा प्रस्तुत छ। रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले सरकारले अवसर दिई निजी क्षेत्रले मुलुकमा समुन्नति ल्याउने जिकिर गर्नु भएको छ। मंगलबार महासंघको 57औं वार्षिक साधारण सभा उद्घाटन कार्यक्रममा अध्यक्ष गोल्छाले यस्तो धारणा राख्नु भएको हो। उहाँले पछिल्लो समय अर्थतन्त्रमा देखिएको निराशा लामो समय नरहने बताउनु भयो। अध्यक्ष गोल्छाले महासंघ सरकार विरुद्ध आन्दोलित हुन संगठित नभएको भन्दै महासंघको निजी जिम्मेवारी वहन गर्ने हातहरूलाई सहजतापूर्वक काम गर्नका लागि सरकारले वातावरण सिर्जना गरिदिनुपर्ने उल्लेख गर्नुभयो। अहिले हाम्रो लागत बढेको छ तर अवसर सधैँ टाढा रहने छैनन्। अहिले व्यवसाय कठिन छ तर समुन्नतिको बाटो हामीले नै कोर्नेछौँ। यो फगत मेरो कल्पना मात्रै होइन, विगतमा हामीले पुष्टि पनि गरेर देखाएका छौँ। हाम्रो प्रतिकूलतालाई अनुकूलतामा बदल्ने गर्विलो इतिहास हामीसँग छ। यो अबको दिनमा पनि सम्भव छ किनभने अब महासंघलाई मैले काबिल हातको जिम्मा लगाउँदैछु। यी हातहरू निर्बाध काम गर्न पाऊँ,
सम्माननीय प्रधानमन्त्रीज्यू, उद्योग मन्त्रीज्यू, यो अवसर यहाँले सृजना गरिदिनुपर्छ। हाम्रो खुट्टामा अवरोधको जन्जिर लगाउने सुविधा अब छैन। हामी चाहन्छौँ हाम्रो सङ्गठित सहकार्य सरकार विरुद्ध आन्दोलनको लागि कहिले पनि नहोस्। महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले अर्थतन्त्रको सङ्कट समाधानको लागि वृहत राष्ट्रिय विमर्श गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले मुलुकको अर्थतन्त्र सङ्कटको डिलमा रहेको भन्दै सबै सरकारवालाले समयमै विचार गर्दा समस्या समाधान गर्न गाह्रो नहुने दावी गर्नुभयो। नेपालको जस्तो सानो अर्थतन्त्रलाई केही महिनाभित्र लयमा फर्काउन सम्भव रहेको भन्दै वरिष्ठ उपाध्यक्ष ढकालले सरकारले निजी क्षेत्रलाई साथमा लिएर अर्थतन्त्रलाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। नेपाल राष्ट्र बैङ्कले लचिलो मौद्रिक नीति मार्फत बजारमा तरलता बढाउने र ब्याज दर घट्ने उपकरणहरू ल्याउनु पर्ने उहाँको सुझाव थियो। लयमा फर्काउन सम्भव चाहिँ छ। यसका लागि सरकारले निजी क्षेत्रलाई साथमा लिएर अर्थतन्त्रलाई प्राथमिकतामा चाहिँ राख्नु पर्दछ। नेपाल राष्ट्र बैङ्कले नीतिगत सहजीकरण चाहिँ गर्नुपर्दछ। राज्यका सबै निकायले उद्योग व्यवसाय सञ्चालन गर्न वातावरण बनाइदिनु चाहिँ पर्दछ। व्यवसाय र व्यवसायीहरूको सुरक्षा ग्यारेन्टी गरिदिनुपर्छ। स्वदेशी र विदेशी लगानीको वातावरण सहज बनाउनुपर्छ। उहाँले अर्थतन्त्रको मेरुदण्ड निजी क्षेत्र भएको भन्दै निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्नेमा जोड दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारमा सेनाको हवाई आक्रमणबाट कम्तीमा 53 जनाको मृत्यु भएको छ। 2 वर्ष अघि सैन्य कुविरोधीहरूको केन्द्र मानिएको सहर पाँजिकीमा मंगलबार सेनाले हवाई आक्रमण गरेको हो। आक्रमणमा बालबालिका सहित कम्तीमा 53 जनाको मृत्यु भएको र अरू थुप्रै मानिस घाइते भएको बताइएको छ। स्थानीय तथा प्रत्यक्षदर्शीहरूले यस आक्रमणलाई सैन्य कु भए यताकै घातक आक्रमण भनेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यममा प्रकाशित समाचार अनुसार स्थानीयहरू एक प्रशासनिक कार्यालयको उद्घाटन समारोहका लागि भेला भइरहेका बेला सैन्य आक्रमण भएको हो। मृत्यु हुनेहरू अधिकांश आम नागरिक थिए। घटनास्थलमा उद्धार कार्य भइरहेका बेला पनि दोस्रो आक्रमणबाट 3 जना मारिएका थिए। आक्रमणबारे म्यानमारको सेनाले भने हालसम्म कुनै प्रतिक्रिया दिएको छैन। म्यानमारमा सैन्य कुका नेता मिन आङ हुइङले गत महिना आफ्नो शासन विरुद्ध लडिरहेका आतंकवादीहरूमाथि निर्णायक कारबाही गर्ने चेतावनी दिनुभएको थियो। म्यानमारमा आङ सान सुकीको पार्टीको निर्वाचित सरकारलाई अपदस्थ गर्दै सेनाले 2021 फेब्रुअरी 1 मा कु गरेको थियो। त्यसयता भएका विभिन्न प्रदर्शनमा हजारौंको मृत्यु हुनुका साथै हजारौं मानिस घाइते र ठूलो संख्यामा पक्राउ परेका छन्। यसबीचमा 10 लाख भन्दा धेरै मानिस विस्थापित भइसकेका छन्। अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग आइपिएलमा मुम्बई इन्डियन्सले पहिलो जित हात पारेको छ। अरुण जेटली स्टेडियममा भएको खेलमा मुम्बईले घरेलु टोली दिल्लीलाई 6 विकेटले पराजित गरेर तेस्रो खेलमा पहिलो जित दर्ता गरेको हो। दिल्लीको दिएको 173 रनको लक्ष्य मुम्बईले अन्तिम बलमा 4 विकेट गुमाएर पूरा गर्यो। मुम्बईका लागि कप्तान रोहित शर्माले 65, तिलक वर्माले 41 र ईशान किशनले 31 रन बनाए। दिल्लीका लागि मुकेश कुमारले 2 तथा मुस्ताफिजुर रहमानले 1 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको दिल्लीले 19.4 ओभरमा अल आउट भएर 172 रन बनायो। दिल्लीका कप्तान डेभिड वार्नरले 51, अक्षर पटेलले 54, मनीष पाण्डेले 26 तथा पृथ्वी शाहले 15 रन बनाए। पछिल्लो 10 बलमा 5 विकेट गुमाएपछि दिल्ली 172 रनमा समेटिएको हो। मुम्बईका लागि पीयूष चावला र जेसन बेरेनफोर्डले 3 तथा रिली मिरिदेतले 2 विकेट लिए। तेस्रो खेलमा मुम्बईको यो पहिलो जित हो भने दिल्लीको यो लगातार चौथो हार हो। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिगमा एकै दिन सर्वाधिक 10 गोल भएको दिन मंगलबार साबिक विजेता मछिन्द्र फुटबल क्लबले खुमलटारमाथि 7-3 को फराकिलो जित निकालेको छ। ललितपुर स्थित च्यासल मैदानमा सम्पन्न लिगको 8औं चरण अन्तर्गतको खेलमा मछिन्द्रलाई जित दिलाउन ओलावले अफिजले
5 तथा विमल घरती मगर र विजय भुजेलले समान 1-1 गोल गरे। खुमलटारका लिग मेसौको ओलोमौले 2 तथा स्टेफन विनोङले 1 गोल फर्काउँदै अन्तर घटाएका थिए। जितसँगै मच्छिन्द्रले 8 खेलमा 12 अङ्क जोड्दा पराजय बेहोरेको खुमलटारको समान खेलबाट 7 अङ्क भएको छ। लिग अन्तर्गत मंगलबार नै एन्फा मुख्यालयको मैदानमा सम्पन्न खेलमा विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबले जावलाखेल युथ क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्यो। खेलको 16औं मिनेटमा कप्तान जिलेस्पी जङ कार्कीको गोलबाट आर्मीले अग्रता लिएको थियो। 54औं मिनेटमा नवयुग श्रेष्ठले पेनल्टी मार्फत गोल गर्दै आर्मीले अग्रता दोब्बर बनायो। 62औं मिनेटमा जावला खेलका सुनिल खड्काले गोल गर्दै खेललाई 2-1 को स्थितिमा ल्याए पनि खेल सकिन 10 मिनेट बाँकी रहँदा सुदिल राईले गोल गर्दै आर्मीको जित निश्चित गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भलिबल खेलका लागि आगामी बजेटमा विशेष व्यवस्था गर्ने प्रतिबद्धता जनाउनु भएको छ। स्वर्गीय नेता पुष्पबहादुर बोगटीको स्मृतिमा आयोजित प्रथम पुष्पबहादुर बोगटी स्मृति कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको मंगलबार उद्घाटन गर्दै उहाँले भलिबलमा विशिष्ट योगदान गर्ने इच्छा रहेको बताउनु भएको हो। आफ्नो दोस्रो कार्यकालमा भलिबललाई राष्ट्रिय खेल घोषणा गरे पनि यसको विकासका लागि अपेक्षा अनुसार काम नभएकाले यसपटक आवश्यक सहयोग गर्ने प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। मैले आफ्नो दोस्रो कार्यकालमा भलिबललाई राष्ट्रिय खेलको रूपमा घोषणा गरेको थिएँ र अहिले त्यहाँदेखि यहाँसम्म आउँदा केही कुरा पक्कै पनि प्रगति भएको छ, तर जति हुनुपर्ने अझै भएको छैन। यो मेरो तेस्रो कार्यकालमा भलिबललाई विशिष्ट रूपमा योगदान गर्ने मेरो इच्छा छ। मलाई चाहिँ नीति कार्य र बजेटमा यो बारेमा आउनेछ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले महिला टोली चीनमा हुन लागेको एसियन गेम्समा सहभागी जनाउने निश्चित भइसकेकाले पुरुष खेलाडीहरूको पनि सहभागिता आवश्यक रहेको भन्दै तयारीमा जुटेको जानकारी दिनुभयो। त्रिपुरा स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा आयोजना हुने प्रतियोगितामा 5 दिनसम्म सञ्चालन हुनेछ। लिग कम नकआउटको आधारमा हुने प्रतियोगिताको विजेताले 4 तथा उपविजेताले 2 लाख रुपियाँ प्राप्त गर्नेछन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। बैतडीमा जीप दुर्घटना हुँदा 6 जनाको मृत्यु हुनेमा सबै बझाङको केदारस्यु गाउँपालिका 5 का जीप खस्ने क्रममा सडकमै हामफालेका 5 जना सकुशल। जिम्मेवारी बोध गरी काम गर्न काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सरकारले गरायो सचेत, फोहोर नउठाउने कदम नीतिगत व्यवस्था विरुद्ध रहेको ठहर। संयुक्त सरकार भएकाले कांग्रेसले सोचे अनुसार काम गर्न सक्ने अवस्था नरहेको सभापति देउवाको भनाई। अरूलाई दोष लगाएर उम्कन नमिल्ने महामन्त्री थापाको टिप्पणी। प्रमुख 3 दलका शीर्ष नेताहरू संक्रमणकालीन न्याय निरूपण विधेयक सर्वस्वीकार्य र न्यायपूर्ण बनाउन सहमत। विधेयक पारितको प्रक्रिया बारे अझै छलफल आवश्यक। मुलुकको वित्तीय क्षेत्र सुरक्षित रहेको राष्ट्र बैंकको दाबी। सानोतिनो धक्काले जोखिम आउने अवस्था नरहेको भनाई। सरकारी कोषमा 1 खर्ब 90 अर्ब नगद मौजदात।
म्यानमारमा सेनाले गरेको हवाई कारबाहीमा कम्तीमा 53 जनाको मृत्यु, दर्जनौं व्यक्ति घाइते, सैन्य कू भए यताकै घातक आक्रमण भएको अनुमान। र इन्डियन प्रिमियर लिग आइपिएलमा मुम्बई इन्डियन्सको पहिलो जित, 6 विकेटको पराजयसँगै दिल्ली लगातार चौथो खेलमा हार बेहोर्न बाध्य। माउन्टेन समाचार अहिले सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।